संसद विघटन विरुद्ध रिट हाल्न सिंहदरबारमा हस्ताक्षर संकलन सुरु। महामारीमा कालोबजारी, मूल्य चढ्यो आकाश, निचोरिँदै जनता। डब्ल्युएचओले भन्यो नेपाललाई आगामी साता स्वास्थ्य सामग्री उपलब्ध गराउँछौं। राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिरमा गोबर पोतेको आरोपमा नेवी संघका नेता पक्राउ परे। भारतमा पछिल्लो 24 घण्टामा कोरोनाबाट 3700 भन्दा धेरैको मृत्यु। संसद विघटनको प्रतिरोध गर्न 5 विद्यार्थी संगठनको आह्वान। गृह मन्त्रालयले भन्यो मानिसलाई घर बाहिर ननिस्किनु। 1 वर्ष कैद र 5 लाख जरिवाना गरिने अध्यादेश जारी। सर्वोच्च जाने विपक्षी गठबन्धनको तयारी। सांसदहरूलाई नागरिकता सहित बोलाइयो। भारतीय भेरिएन्ट सम्बन्धी सामाजिक सञ्जालबाट पोस्टहरू हटाउन सरकारको निर्देशन। उपेन्द्र यादव पक्षले थाल्यो महन्त ठाकुर सहित 4 नेतामाथि कारबाही। यातायात र एयरपोर्ट खुल्ने सम्बन्धी ठूलो खबर। नेपालको संसद भङ्गप्रति भारतको धारणा के हो त? यसबारे पूरै जानकारी। निषेधाज्ञामा काठमाडौँ कहर। बाध्यताले दोब्बर तेब्बर भाडा तिरेर राति राति गाउँ फर्किँदै श्वेता खड्काले भावुक हुँदै भनिन् समाजप्रतिको जिम्मेवारी भुल्ने छैन। जनार्दन शर्माको प्रस्ताव। विपक्षी गठबन्धनको बैठकमा बसेर नयाँ प्रधानमन्त्री चुनाउ। हप्ताको 2 दिन बिहान 1 घण्टा बजार खोल्दा भिडभाड बढ्यो। बेलायतले नेपाललाई 20 लाख डोज कोभिसिल्ड खोप दिने। कांग्रेस सभापति शेरबहादुर देउवाकै नेतृत्वमा सरकार बन्छ भन्दै महामन्त्री शशाङ्क कोइरालाको भनाई। माधव नेपाल निकट एकी युवाले दिए नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन। सूर्य थापाको दाबी हाम्रा सांसद समेत देखाएर देउवा प्रधानमन्त्री बन्न खोजे। आजबाट कुन जिल्लामा निषेधाज्ञामा कडाई र कुन जिल्लामा कुकुलो पारियो त? यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द अघिल्लो वर्षको लकडाउनमा राजधानीमा तरकारीको मूल्य निकै घटेको थियो। सर्वसाधारणले यसपालि पनि त्यही सोचेका थिए, तर अहिले भने उल्टो भएको छ। यसबीच उपभोक्ता ठग्न पल्किएका कालोबजारीले यसपालि पनि सावेक भन्दा बढाएका छन्। गाउँका किसानले मूल्य पाएका छैनन्। तरकारी कुहिरहेका र फालिएका छन्। कौडीका भाउमा उठाएर ल्याउने व्यापारीले शहरमा उपभोक्ता निचोरेर मूल्य लिइरहेका छन्। यसको वास्तविक अनुगमन भएको भने नपाइएको बताइएको छ। खाद्यान्न र अन्य उपभोग्य वस्तुको हाल पनि उस्तै रहेको छ भने महामारीलाई दुरुपयोग गर्दै सबैजसो सामानको अस्वाभाविक र असामयिक मूल्य बढेको छ। बजारमा अहिले माग पनि घटेको छ। यस्तो अवस्थामा मूल्य घट्नु पर्ने हो, तर अत्याधिक नाफा खाने मोहमा झन बढाइएको छ भने यो छाडापनमा राज्य भने मौन बसेको छ। महामारीका कारण उत्पन्न संकटलाई मौकाको फाइदा उठाउँदै कार्टेलिङ र कालोबजारीका कारण मूल्य गुणस्तरमा सर्वसाधारण ठगिनुका साथै महँगीको मारमा समेत परेका हुन्। निषेधाज्ञापछि स्वास्थ्य उपचार, औषधि, दैनिक उपभोग्य सामग्री, खाद्यान्न, इन्धन, तरकारी लगायतमा चरको मूल्य वृद्धि गरी आम उपभोक्तालाई सकेसम्म यस्तो समूहले उखु निचोरे जस्तै निचोरेका छन्। सरकारको कमजोर नीतिका कारण बजारमा यस्तो अवस्था सृजना भएको उपभोक्तावादीहरूले औल्याएका छन्। विशेष गरी महामारीमा कालोबजारी बढेको छ भने सबै खाद्यान्न र अन्य वस्तुको पनि मूल्य आकाशिएको छ र आम सर्वसाधारण जनता भने मारमा परेका छन्। दर्शकवृन्द यसबारे तपाईहरुलाई के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्समा बताउन भने नबिर्सिनु होला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द कोरोना भाइरसको महामारीले संक्रमित र तिनका आफन्तलाई त विचलित बनायो नै, तर टाढा टाढाबाट काठमाडौँ आएका ज्याला मजदुरी गरिरहेका तथा विद्यार्थीहरूलाई पनि त्यसै छाडेन। जिल्ला प्रशासनले निषेधाज्ञा लागू गर्ने अघि काठमाडौँ उपत्यकामा 2 दिन मात्र उपत्यका छाड्ने समय दिएको थियो भने कोरोना भाइरस तीव्र रूपमा फैलिरहेको अवस्थामा 2 दिनको समयमा लाखौंले हतार उपत्यका छाडे। तर परीक्षा दिँदै गरेका र परीक्षाको तयारी गर्दै गरेका विद्यार्थीहरू ज्याला मजदुरी गर्दै काठमाडौँमा रहेका सर्वसाधारण नै अल्झिएका छन्। विद्यार्थीहरू तत्काल परीक्षा हुने आशमा वा परीक्षाको बारेमा अन्य कायम भएर रसातमा ज्याला गर्नेहरूले ठेकेदारले पैसा देला अनि घर जाउँला भनेर काठमाडौँमा नै रहनु परेको थियो। अधिकांशले निषेधाज्ञा लामो नजाला भन्ने पनि सोचेका थिए भने तर अहिले उनीहरूले सोचे जस्तो नभएपछि धमाधम काठमाडौँ उपत्यका छाड्न बाध्य भएका छन्। सामान्यतया सार्वजनिक सवारी चल्न नपाएपछि उनीहरू रातिको समय पारेर कलंकी तथा नयाँ बस पार्कसम्म हिँडेर त्यहाँसम्म सम्पर्क मार्फत पाइने सवारी साधनमा महँगो भाडा तिरेर गाउँ फर्किरहेका छन्। बाध्यताले दोब्बर तेब्बर भाडा तिरेर राति गाउँ फर्किनु परेको छ। 1500 लिनुपर्ने ठाउँमा 3000 देखि 4500 सम्म लिन थालिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द संसद विघटनको विरोधमा प्रदर्शन गरेको अभियोगमा नेपाल विद्यार्थी संघका एकजना नेता पक्राउ परेका छन्। मध्य बानेश्वरको पिपल बोर्डमा नेवी संघका पूर्व केन्द्रीय सदस्य नवराज त्रिपाठीलाई प्रहरीले पक्राउ गरेको हो। त्रिपाठीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरमा गोबर छ्याप्दै प्रदर्शन गरेको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। उनलाई हाल महानगरीय प्रहरी वृत्त बानेश्वरको हिरासतमा राखिएको छ भने यसैबीच त्रिपाठीलाई बिना शर्त रिहा गर्न नेवी संघ महामन्त्री द्वय दीपक भट्टराई र बलदेव तिमिल सेनाले माग समेत गरेका छन्। त्यहाँका केही तस्बिरहरू तपाईहरुले स्क्रिनमा पनि देखिरहनु भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द जनता समाजवादी पार्टी जसपाले बहुमत पक्षले अध्यक्ष महन्त ठाकुर सहित 4 नेतामाथि कारबाही थालेको छ। उपेन्द्र यादवको अध्यक्षमा बहुमत केन्द्रीय कार्य समितिको बैठकले अध्यक्ष ठाकुरसँगै वरिष्ठ नेता राजेन्द्र महत
महतो, लक्ष्मणलाल कर्ण, शवेन्द्रनाथ शुक्लालाई विधानअनुसार कारबाही थाल्ने निर्णय गरेको हो। पार्टीमा पछिल्लो पटक भएको सहमति विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउन साथ दिएको पार्टीका नेताहरूलाई कारबाही गर्छौं भनेर राष्ट्रपति कार्यालयमा पत्र पठाएको लगायतका पछिल्ला गतिविधिका कारण कारबाही थालिएको एक नेताले बताएका छन्। उनका अनुसार विधान अनुसार स्पष्टीकरण सोध्ने र चित्त बुझ्दो जवाफ नआए निलम्बन वा निष्कासन गर्नसम्म कारबाही हुन सक्छ। विशेष गरी उपेन्द्र यादव पछिल्लै महन्त ठाकुर सहित 4 नेताबाटै कारबाही प्रक्रिया अघि बढाएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, आजबाट कुन जिल्लामा निषेधाज्ञामा थप कडाई गरियो र कुन जिल्लामा निषेधाज्ञा थपियो र कुन जिल्लामा खुकुलो पारियो त आउनुस् तपाईहरुलाई यस बारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, कोरोना महामारी रोकथामका लागि भनेर निषेधाज्ञा जारी भएका जिल्लाको संख्या 75 पुगेको छ। देशभरका जम्मा 77 जिल्ला मध्ये 2 जिल्लामा निषेधाज्ञा मात्रै लागू हुन बाँकी रहेको छ भने निषेधाज्ञा अवधिमा अत्यावश्यक बाहेकका काम बाहेक घरबाट बाहिर ननिस्किन समेत बताइएको छ। आजसम्म निषेधाज्ञा लगाएका जिल्ला मध्ये रहेका छन् बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, बागलुङ, बर्दिया, सल्यान, सुनसरी, दार्चुला, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, मोरङ, गुल्मी, प्युठान, काभ्रेपलाञ्चोक, गोर्खा, बाजुरा, उदयपुर, पर्वत, मकवानपुर, बजाङ, कालीकोट, स्याङ्जा, कपिलवस्तु, रामेछाप, नुवाकोट, ताप्लेजुङ, धनुषा, अर्घाखाँची, बैतडी, दैलेख, महोत्तरी, डोल्पा, डोटी, नवलपरासी पूर्व, रोल्पा, म्याग्दी, मुगु, तनहुँ, बारा, सिराहा, नवलपरासी पश्चिम, इलाम, दोलखा, सिन्धुपाल्चोक, धनकुटा, असाम, हुम्ला, धादिङ, रौतहाट, सङ्खुवासभा, सर्लाही, जुम्ला, सिन्धुली, सुनसरी, ओखलडुङ्गा, रसुवा, पाँचथर, सोलुखुम्बु, लमजुङ, भोजपुर, मुस्ताङ, रुकुम पूर्व र तेह्रथुम जिल्लामा अहिलेसम्म निषेधाज्ञा लगाइएको छ। त्यसैगरी गृह मन्त्रालयले 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी र 3 वटा सुरक्षा निकायलाई परिपत्र समेत गरेको छ। गृह मन्त्रालयले कोरोना महामारीको संक्रमण र मृत्युदर बढेका बेलामा मानिसहरूलाई घर बाहिर ननिस्किन प्रमुख जिल्ला अधिकारी र 3 वटै सुरक्षा निकायलाई परिपत्र गरेको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई शनिबार मन्त्रालयमा बोलाएर गृह सचिव महेश्वर नेउपानेले जारी गरेको निषेधाज्ञालाई कडा पार्न निर्देशन दिएका हुन्। त्यसैगरी मास्कको प्रयोग होल्डिङ सेन्टरमा राख्ने व्यवस्था र गल्ती गरे सजाय गर्न सक्ने गरी आएको अध्यादेश कार्यान्वयनको निर्देशन आएको उपत्यकाका सिडीहरूले समेत बताएका छन्। यस्तै सरकारले कोभिड-19 संकट व्यवस्थापन अध्यादेश समेत जारी गरिसकेको छ भने अहिलेको संक्रमण विरुद्ध लड्न थप केही कानुनी संरचना आवश्यक भएकाले र संक्रामक रोग ऐन 2020 को प्रावधानले मात्र नपुग्ने भएपछि सरकारले अध्यादेश ल्याएको हो। अध्यादेशमा कोरोना नियन्त्रण तथा रोकथामको लागि जारी भएका अध्यादेश नमान्नेलाई कडा जरिवानाको व्यवस्था गरिएको छ भने अध्यादेशमा उल्लेख कुनै काम गर्न बाधा पुर्याउनेलाई 1 वर्ष कैद वा 5 लाखसम्म जरिवाना हुने वा दुवै हुन सक्ने यस्तै अध्यादेश बमोजिम जारी मापदण्ड पालना नगर्नेलाई 6 महिना कैद वा 3 लाख जरिवाना वा दुवै हुन सक्ने उल्लेख समेत गरिएको छ। अध्यादेश बमोजिमको आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई प्रमुख जिल्ला अधिकारीले 1 लाख जरिवाना र स्नाथालाई 5 लाख जरिवाना गर्न सक्ने समेत उल्लेख गरेको छ। सवारी साधनको मापदण्ड सम्बन्धी तपाईहरुमाझ पहिले नै जानकारी दिइसकेका छौं। 2 पाङ्ग्रेलाई 2000 र 4 पाङ्ग्रेलाई 5000 जरिवाना तिराइने समेत बताइएको छ। यदि तपाईहरु बिना काम बाहिर सवारी लिएर जानुहुन्छ भने तपाईहरुले 2000 देखि 5000 सम्म तिर्नुपर्ने व्यवस्था समेत गरिएको छ। त्यसैगरी लकडाउन खुकुलो सम्बन्धी नेपाल सरकारले अहिलेसम्म केही नियम बनाएको छैन। लकडाउन खुकुलो सम्बन्धी केही नियम बनायो भने तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतमा रिट दायर गर्ने तयारीमा रहेको विपक्षी गठबन्धनले विघटित संसदका सदस्यहरूको हस्ताक्षर संकलन सुरु गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री दाबीमा हस्ताक्षर गरेका निवर्तमान सांसदहरूलाई हस्ताक्षरका लागि सिंहदरबार बोलाइएको छ। सबैको हस्ताक्षर संकलन गरेर संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट हाल्ने विपक्षी गठबन्धनले तयारी समेत गरेको छ। माओवादी केन्द्रका नेता शक्ति बहादुर बस्नेतले कांग्रेस, माओवादी लगायत पार्टीका सांसदहरूको छुट्टा छुट्टै हस्ताक्षर संकलन हुने र त्यसपछि संयुक्त बैठक बसी सर्वोच्च आज या भोलि जाने तय हुने समेत बताइएको छ। कांग्रेस, माओवादी लगायत पार्टीका सांसदहरूले छुट्टा छुट्टै हस्ताक्षर संकलन हुन्छ भने त्यसपछि संयुक्त बैठक बसेर सर्वोच्च जाने कुरा आज या भोलि तय हुन्छ भन्दै नेता बस्नेतले भनेका छन्। त्यसैगरी 5 विद्यार्थी संगठनहरूले सरकारले जनस्वास्थ्यमाथि गरेको खेलबाड र संसद विघटनको निर्णयको प्रतिरोध गर्न आह्वान समेत गरेका छन् भने नेपाली कांग्रेस, माओवादी केन्द्र, एमाले, माधव नेपाल समूह, जसपा र राष्ट्रिय जनमोर्चाका विद्यार्थी नेताहरूले संयुक्त विज्ञप्ति निकालेर सो आह्वान समेत गरेका हुन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट 3741 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार सो अवधिमा कोरोनाका 2,40,000 भन्दा धेरै नयाँ कोरोना संक्रमित थपिएका छन् भने यससँगै भारतमा कोरोनाका समग्र संक्रमितको संख्या 2,65,00,000 नागेको छ। कोरोना संक्रमणका कारण मृत्यु हुने संख्या पनि 2,89,266 जना पुगेको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नायिका श्वेता खड्काले आफ्नो सामाजिक सञ्जालमा भावुक हुँदै एउटा पोस्ट लेखेकी छिन्। नायिका श्वेता खड्काले आफूले समाजप्रतिको
देशको जिम्मेवारी नभुल्ने प्राण गरेकी छिन् भने उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेकी छिन्, हो हाम्रो अभियानको क्षेत्र अभिनय हो, जहाँ म नचाहेर पनि हाँस्नुपर्छ, मन नलागी रुनुपर्छ, थाकेको हुन्छु नाच्नुपर्छ, मौन बस्ने मन हुँदा हुँदै पनि गुनगुनाएको जस्तो गर्नुपर्छ। त्यो चलचित्र एउटा पाटो हो, तर सामाजिक जिम्मेवारी अर्कै रहेको छ, जहाँ अभिनय भन्दा पनि वास्तविक जीवनको भगाइमा मिसिन्छ, अर्काको दुःख आफ्नै जस्तो लागेर रोइन्छ अनि अर्काको सुखमा हाँसी खुसी रमाइन्छ, जहाँ मन जोडिन्छ त्यहाँ भावना मिल्छ भन्दै उनले आफ्नो सामाजिक सञ्जालमा लेखेकी छिन् र जिन्दगी रहेसम्म म समाजप्रतिको जिम्मेवारी भुल्ने छैन भन्दै उनले बताएकी छिन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनको प्रक्रिया असंवैधानिक भएको दावी गर्दै विपक्षी गठबन्धनका नेताहरूले कानुनी र राजनीतिक लडाई लड्ने निर्णय गरेका छन्। तर यही बीचमा सोही गठबन्धनका एक नेताले भने सरकारको विपक्षीमा रहेका सांसदहरू मात्रै बैठक बसेर नयाँ प्रधानमन्त्री चुन्न प्रस्ताव गरेका छन्। यस्तो प्रस्ताव गर्ने नेता हुन् नेकपा माओवादी केन्द्रका सदस्य जनार्दन शर्मा। सभामुखले बैठक बोलाउने, त्यही समयमा बैठकबाट प्रधानमन्त्री चुन्ने र सरकार चलाउने मेरो प्रस्ताव छ। उनले भने संविधान मिच्ने राष्ट्रपति र प्रधानमन्त्रीलाई जस्ताको तस्तै जवाब दिए उपयुक्त हुन्छ भन्दै उनले बताएका छन्। यो प्रस्ताव आफूले दलका शीर्ष नेताहरू समक्ष राखिसकेको भए पनि राजनीतिक रूपमा जवाब दिने हो भने यस्तै गर्नुपर्छ भनेको छु, तर नेताहरूले मेरो कुरै सुनेका छैनन् भन्दै उनले भनेका छन्। विशेष गरी विपक्षी गठबन्धनको बैठक बसेर नयाँ प्रधानमन्त्री चुनौ भन्दै जनार्दन शर्माले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, बेलायतले नेपाललाई 20 लाख डोज कोभिसिल्ड खोप दिने भएको छ। विश्व स्वास्थ्य संगठन WHO को कोभ्याक्स कार्यक्रम अन्तर्गत बेलायतले नेपाललाई निशुल्क खोप उपलब्ध गराउने भएको हो। नेपालका लागि बेलायती राजदूत निकोला पोलिटको पहलमा नेपाल खोप आउन लागेको हो। गत बिहीबार बेलायतको उपल्लो सदनले नेपाललाई त्यस बराबर खोप दिने निर्णय समेत गरेको हो। गत हप्ता राजदूत पोलिटले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसबारे जानकारी समेत दिएकी थिइन्। विशेष गरी बेलायतले नेपाललाई 20 लाख डोज कोभिसिल्ड खोप दिने भएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, एयरपोर्ट र यातायात सम्बन्धी पनि तपाईहरुलाई केही जानकारी दिन चाहे। एयरपोर्ट अहिले ठप्प नै रहेको छ। एयरपोर्टलाई बन्द गरिएको छ र चार्टर उडान मार्फत विदेशबाट स्वास्थ्य सामग्री ल्याउने र नेपालबाट विदेशी नागरिक लैजाने अहिले चार्टर उडानहरूले गरिरहेका छन् र साथमा चार्टर उडान मार्फत विदेशमा रहेका नेपाली नागरिकले पनि नेपाल आउन सक्ने बताइएको छ। त्यसैगरी भारतसँग हप्तामा 2 वटा उडान हुने पनि नेपाल सरकारले जनाइसकेको छ भने भारतमा यदि तपाई हुनुहुन्छ भने हप्ताको 2 वटा उडान मार्फत तपाईहरु आउन सक्नुहुनेछ। त्यसैगरी अब बाँकी रह्यो यातायात सम्बन्धी। दर्शकवृन्द, नेपाल सरकारले यातायात खुलाउने सम्बन्धी कुनै पनि निर्णय गरिसकेको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सुरेश थापाले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अरु ओली पक्षका संसद देखाएर गत शुक्रबार प्रधानमन्त्री पदको दावी गरेको आरोप समेत लगाएका छन्। संविधानको धारा 76 उपधारा 5 अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमत जुटाउन प्रतिनिधि सभा सदस्यलाई गत शुक्रबार अपराह्न 5 बजे भित्र प्रधानमन्त्री पदमा दावी गर्न भनेपछि देउवाले एमालेको माधव नेपाल पक्षका 26 र जसपाको उपेन्द्र यादव बाबुराम भट्टराई पक्षका 12 संसद समेत गरी 149 सांसदको हस्ताक्षर सहित राष्ट्रपति कार्यालयमा पत्र पेश गरेका थिए। यसै सम्बन्धी हाम्रा संसद समेत देखाएर देउबा प्रधानमन्त्री बन्न खोजे भन्दै सुरेश थापाले दावी गरेका हुन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले पार्टी सभापति शेरबहादुर देउवाकै नेतृत्वमा बहुमतको सरकार बन्ने आफूहरूसँग आधार रहेको दावी समेत गरेका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा देउवाको पक्षमा सांसदहरूको हस्ताक्षर संकलन चलिरहेका बेलामा कोइरालाले सो दावी गरेका हुन्। सभापति शेरबहादुर देउवाकै नेतृत्वमा सरकार गठन हुन्छ भन्ने अडान हामीसँग छ। कोइरालाले भने कुनै पनि दलले कारबाही गर्यो भने अहिले भएको 149 बाट 2-4 जना घट्लान्, तर संसदमा बहुमत पुर्याउन आवश्यक संख्या हामीसँग छ भन्दै उनले बताएका छन्। उनले देउवाकै नेतृत्वमा सरकार बन्छ भन्नेमा आफू विश्वस्त रहेको समेत बताएका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारत सरकारले भारतीय भेरिएन्ट लेखिएका यसप्रति संकेत गरिएका सबै पोस्टहरू सामाजिक सञ्जालबाट हटाउन सम्बन्धित कम्पनीहरूलाई निर्देशन दिएको छ। विश्व स्वास्थ्य संगठन WHO B1.617 लाई भारतीय भेरिएन्ट नभएको भन्दै भारत सरकारले त्यसलाई भारतीय भेरिएन्ट भन्नु गलत हुने तर्क समेत गरेको छ। सबैभन्दा पहिले भारतमा फेला परेकाले त्यसलाई भारतीय भेरिएन्ट भनिएको थियो। कोरोना भाइरसको भेरिएन्टलाई त्यही स्थानमा नाम जोडेर भन्ने गरिएको छ। जहाँ सबैभन्दा पहिले पाइएको थियो UK भेरिएन्ट र ब्राजिल भेरिएन्ट यसको उदाहरण समेत रहेका छन्। विशेष गरी भारतीय भेरिएन्ट सम्बन्धी पोस्टहरू सामाजिक सञ्जालबाट हटाउन भारत सरकारले निर्देशन दिएको छ। त्यसैगरी नेपाललाई आगामी साता स्वास्थ्य सामग्री पठाउँछौ भन्दै WHO ले समेत भनेको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालको राजनीतिक घटनाक्रममा हमेशा तत्काल प्रक्रिया जनाइहाल्ने भारतीय सञ्चार माध्यम यसपटक तुलनात्मक रूपमा मौन रहेका छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद भङ्ग गरी निर्वाचनमा जाने कदमप्रति खासै प्रतिक्रिया भने जनाएका छैनन्। अधिकांश सञ्चार माध्यमले भने सामान्य समाचार दिएका छन्, कुनै पनि पोजिसन लिएका छैनन्। हिन्दुस्तान टाइम्सले दैनिकका नेपालमा संसद भङ्गका सम्बन्धमा 2 मिनेटको एउटा भिडियो तयार समेत पारेको छ। कोरोना महामारीका कारण नेपालको राजनीतिमा धेरै भारतीय मिडियाको ध्यान नगएको समेत हुन सक्छ भन्ने आशंका गरिएको छ। उसो त भारतका नेपाल मामिला विज्ञहरूले समेत यस विषयमा प्रतिक्रिया दिन इन्कार गरेका छन् भने भारतका विज्ञहरूका अनुसार यसपटकको भारतको अडान पहिलेको भन्दा खासै फरक हुने छैन। उनले प्रजातान्त्रिक प्रक्रियाबाट सबै समस्याको समाधान हुनुपर्ने पहिलेको जस्तै अमूर्त अडान लिनेछ भन्दै बताइएको छ। यानि कि नेपालको संसद भङ्गप्रति भारतले कुनै पनि धारणा भने राखेको छैन। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका 2 पक्षीय विवाद चर्किरहेका बेलामा वरिष्ठ नेता माधव
नेपाल निकट एक युवा नेताले निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिएका छन्। एमालेको भातृ संगठन अनि राष्ट्र वियुगका पूर्व नेता जीवन राईले नेकपा एकीकृत नामको दल दर्ताका लागि आयोगमा निवेदन दिएका हुन्। उनी अध्यक्ष रहेको पार्टीमा चुनाव चिन्ह कलम राखिएको छ भने राई काठमाडौँ स्थित पशुपति क्याम्पसका पूर्व विद्यार्थीका नेता हुन्। संखुवा सभा घर भएका राईले शुक्रबार दल दर्ताका लागि आयोगमा निवेदन समेत दिएका हुन्। राईले भने अनुसार जेठ 7 गते दल दर्ताका लागि निवेदन दिएको छु, दर्ता प्रक्रिया सकिएपछि थप कुरा बताउने छु भन्दै उनले बताएका छन्। उनका दल नेकपा एकीकृतमा कल्पना गुरुङ उपाध्यक्ष, विनोद खुलाल महासचिव, अनविक्रम कुमार सचिव, सुशील खनाल कोषाध्यक्ष बनेका छन् भने कार्यसमिति 25 सदस्यीय रहेको छ। विशेष गरी माधव नेपाल निकट एक युवा नेताले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, हप्ताको 2 दिन बिहान 1 घण्टा बजार खोल्दा पनि भिडभाड बढेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि दाङमा गएको वैशाख 17 गतेदेखि लकडाउन सुरु भएको थियो भने सुरुका दिनहरूमा हरेक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म अत्यावश्यक सामान खरिद बिक्रीका लागि बजार खुल्ने गरेको थियो। बजारमा भिडभाड हुन थालेको भन्दै हप्ताको 2 दिन आइतबार र बुधबार मात्रै अत्यावश्यक सामग्री खरिद बिक्रीका लागि बजार खुल्ने निर्णय गरिएको थियो। यो निर्णय कार्यान्वयनमा आउँदा बजारमा झनै भिडभाड बढेको र किराना पसल एग्रोभेटमा मानिसहरूको भिडभाड बढिरहेको समेत बताइएको छ। यानि कि हप्ताको 2 दिन बिहान 1 घण्टा बजार खोल्दा पनि भिडभाड बढेको छ। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।